सबै पार्टीका भोटरले मलाई भोट हाल्छन् जगत चाहिन्छ र जगतले नै यो क्षेत्रको विकास गर्छ भन्ने मैले एउटा पाँच वर्षमा जनताको विश्वास जितेको छु मन जितेको छु त्यस कारणले यो अहिले मेरो उम्मेदवारी उत्तरी क्षेत्रको जनताको माग पनि हो दर्शक वृन्द नमस्कार प्रदेशसभा उम्मेदवार धादिङ क्षेत्र नम्बर दुई खबाट जगत सिंह खडा यति बेला हामीसँग उपस्थित हुनुहुन्छ आउनु स्वागत गरौँ सर स्वागत छ धन्यवाद कस्तो छ चुनावी सरगर्मी कस्तो छ एकदम चाहिँ धेरै अगाडि छ एकदम राम्रो छ कस्तो तयारी गरिरहनु भएको छ जित्ने सम्भावना कस्तो छ तयारी चाहिँ अब ठिक छ राम्रो छ अब जित्ने सम्भावना अब एकदम प्रबल छ राम्रो छ किन जित्ने तपाईँले जनताको काम गर्न तपाईँ अघिल्लो चुनावमा पनि जनताले जिताएर जितेरै पठाएको हो जिताएरै पठाएको हो अब फेरि किन गर्ने किन जिताउने भन्ने जनतामा त्यो खालको अन्यल पनि हामी देख्छौँ किन तपाईँले जित्ने तपाईँलाई लाग्न सक्छ यो धादिङको उत्तरी क्षेत्रको जनताको त्रिपुरा सुन्दरी गङ्गा जमुना खनियावास रुइ भ्याली आका जनताहरूलाई त्यो लागेको छैन के गर्नुभयो तपाईँले त्यस्ता कामहरू जसले गर्दा तपाईँ नै फेरि उठ्नुपर्छ भन्ने जनताको यस्तो माग भयो धादिङको उत्तरी क्षेत्रको जनताको राजनैतिक पार्टी र रा नेतृत्वप्रति विश्वास गुमेको थियो मैले त सबभन्दा पहिला जनताको विश्वास जित्न सफल भएँ जतिखेर जनताले चाहिँ जो आए पनि उस्तै हो अब यो भाषण गर्छन् चुनाव अगाडि आउँछन् भोट हामीले दियो अनि त्यसपछि सहर पस्छन् फर्केर आउँदैनन् विकास गर्दैनन् होइन नफर्किन्छन् न विकास गर्छन् भन्ने जनतामा एउटा ठुलो निराशा थियो तर मैले चुनाव जितिसकेपछि जो विकासको कामहरू अगाडि बढ्यो र जो जनताको दुःख सुखमा म जनताका गाउँ बस्तीहरूमा फर्केर गएँ जनतासँग मैले सहकार्य गरेँ एकाकार गरेँ त्यसले आज धादिङको उत्तरी क्षेत्रको जनतालाई फर्केर पनि आउँछ विकास पनि गर्छ भन्ने एउटा विश्वास पैदा गराएको छु मैले त्यो नै चाहिँ मेरो जित्ने अहिलेको आधार हो जनतालाई विश्वास पैदा गराउनु भयो घुलमिल हुनुभयो यस्तो विकासको कामहरू आफूलाई गर्व लाग्ने अथवा जनताले पनि महसुस गरेको यही नै हो भनेर भन्न सक्ने दुईवटा काम बताउन सक्नुहुन्छ दुईवटा काम त एउटा कुरो के हो भने यता त्रिपुरा सुन्दरी गाउँपालिका र चाहिँ गङ्गा जमुना गाउँपालिकाका जनता धादिङ बेसी पढ जो आफ्नो गाउँपालिका आफ्नो घरसम्म जाने बाटो धादिङ बेसीदेखि टारीबेसीसम्मको बाटो म चुनाव लड्नुभन्दा अगाडि तिन वर्षमा जो बाटो सम्पन्न भइसक्न पर्ने बाटो त्यो जम्मा उनातिस पर्सेन्ट मात्रै पनि चाहिँ काम भएको थियो अहिले त्यो तथ्याङ्क खोज्ने हो भने पनि फेला पर्छ जतिखेर म जितेर गइसकेपछि निर्माण कम्पनीसँग जनताको भनौँ न साथमा म त्यो उनातिस पर्सेन्ट भएको कामलाई चाहिँ म हन्ड्रेड पर्सेन्ट पुर्याउन चाहन्थेँ र मैले निर्माण कम्पनीसँग जनताको साथ लिएर मैले लडे र एक वर्षमा एकहत्तर पर्सेन्ट काम गरेर त्यो बाटो एउटा चाहिँ साह्रै कठिन अवस्थामा चाहिँ त्यो बाटो पिच भएको छ त्यो बाटो सम्पन्न गरेँ बुढी गण्डकी अलपत्र थियो मुआवजा वितरण भयो अब बोली बुढी गण्डकी कम्पनी मोडलमा गएको छ त्यो निर्माण काम मात्रै भएको छ जतिखेर घर गोठको राजकटीका कुरा थियो मुआवजा वितरण नगरेर चाहिँ रोका मात्रै भएको थियो जनता अन्यलमा थिए आफ्ना घर सम्पत्ति सबै सरकारले रोक्का गरेका थियो मुवा्जा दिएको थिएन मैले प्रयत्न गरेँ सरकारमा मन्त्रीमा होइन त्यो मन्त्रीसँग सरकारसँग र रा राजनीतिक पार्टीका नेताहरूसँग त्यो बुढी गण्डकीको मुआवजाको काम अगाडि बढ्यो अर्को चाहिँ उतापट्टि जाँदाखेरि खन्याबास रुबी भ्याली जाने बाटो त्यो बाटो चाहिँ एउटा फुल पनि चाहिँ सम्पन्न भएको थिएन जब म निर्वाचित भइसकेपछि त्यसमा चाहिँ के हो भने त्यो लपाङको फुल सम्पन्न भयो तपाईँको चाहिँ अहिले चाहिँ के अरे किन्ताङ फेदीको चाहिँ टेन्डर प्रक्रियामा छ तपाईँ झारलाङको चाहिँ के अरे लिङ्गलिङ पुल अहिले निर्माणाधीन अवस्थामा छ डुन्डुरीको पुल सम्पन्न भयो यतापट्टि दर्खा खोलाको पुल सम्पन्न भयो के अरे अहिले निर्माणाधीन अवस्थामा छ लिस्नी खोलाको पुल निर्माणाधीन अवस्थामा छ लापा खोलाको पुल निर्माणाधीन अवस्थामा छ अहिले बाटो रुबी भ्यालीको चाहिँ के हो त भने तिप्लिङ हुँदै सेर्तुङ उता सोमताङबाट चाहिँ आउने जाने एउटा स्थिति सिर्जना भएको छ त्यस के हो भने उत्तरी क्षेत्रको जनताले प्रष्टसँग चाहे त्यो खनियावास होस् चाहे त्यो चाहिँ त्रिपुरा सुन्दरी होस् चाहे रुबी भ्याली होस् चाहे गङ्गजानास यो उत्तरी क्षेत्रको जनताले त्यो कुरालाई प्रष्टसँग हेरेको छ अरू थुप्रै त्यस्ता कामहरू छन् जो अहिले सलेन्टार खानेपानी सलेनकोट खानेपानीदेखि लिएर गएर चाहिँ सलेन बेसी फुलखरसम्मको पिच थुप थुप्रै खानेपानीका योजनाहरू सिँचाइका योजनाहरू होइन स्कुलकामा परेका चाहिँ बजेटहरू सामुदायिक भवनहरूदेखि लिएर गएर मैले तपाईँले भन्नुभएको गर्व गर्ने भने के गर हो त भन्दाखेरि जहाँ काकाकुल एउटा बस्ती छ पानी खान पाएको छैन त्यो ठाउँमा पानीको योजना सम्पन्न गरिदिनु नै त्यो नै गर्व गर्ने लागेको कुरा त होला नि होइन मैले आफूले गर्व गर्ने लागेको थुप्रै काम मैले त्यहाँ चाहिँ गरेको मेरो पहलमा भएको त्यसमा म मात्रै होइन अरू जनप्रतिनिधिहरू पनि छन् राजनीतिक पार्टीका अरू अगुवाहरू पनि छन् होइन अरू चाहिँ सरकारमा भएका मन्त्रीका सहयोग अरू चाहिँ भन गाउँपालिकादेखि लिएर गएर सबैको सहयोग छ त्यो मध्ये एउटा प्रतिनिधि पात्र चाहिँ म हो भन्ने मलाई लाग्छ प्रदेश सभाको उम्मेद्वारको हिसाबले उम्मेद्वार कस्तो हुनुपर्छ जस्तो लाग्छ उम्मेद्वार अथवा चाहिँ जनप्रतिनिधि भनेको आजको उम्मेद्वार नै भोलिको जनप्रतिनिधि हो उम्मेद्वार भनेको कहिल्यै पनि आफूलाई चाहिँ शासक ठान्न हुँदैन विगतका उम्मेद्वारहरू विगतका जनप्रतिनिधिहरूले आफूलाई शासक ठाने त्यस कारणले चाहिँ हाम्रो गाउँ बस्ती पिछडियो र अहिले चाहिँ राजनीतिक पार्टी र रा नेतृत्व र जनप्रतिनिधि भन्दाखेरि जनताले नाक खुम्च्याउने जस्तो एउटा स्थिति बन्यो उम्मेद्वार र जनप्रतिनिधिले जहिले पनि आफूलाई जनताको म सेवक हुँ म जनताको भरिया हुँ र म जनताको काम गर्न आएको भन्ने उले आफ्नो मन मस्तिष्कमा चाहिँ राख्न सक्दैन त्यो उम्मेदवार बन्न नि सक्दैन त्यो जनप्रतिनिधि बन्न नि सक्दैन यदि बाइचान्स बन्यो भने पनि त्यो जनताबाट तिरस्कृत हुन्छ त्यो गद्दीमा पुग्यो भने त्यो रद्दीमा पुग्छ तपाईँ तिरस्कृत हुनुभएको छ कि पुरस्कृत हुनुभएको म पुरस्कृत भएको छु यो चुनावले चाहिँ देखाउँछ म जनताबाट पुरस्कृत भएको छु किनकि म जनताको भरियाकै रूपमा मैले आफूलाई लिएको छु यो कुरा उत्तरी क्षेत्रको जनताले चाहिँ समीक्षा गर्नेछन् त्यस कारणले मैले कहिल्यै पनि म आफूलाई जनताभन्दा माथि मैले मा आफूलाई मा राखिनँ म राख्दा पनि राख्दिनँ यकिनका साथ भन्नुहुन्छ तपाईँ एकदम पुरै हन्ड्रेड पर्सेन्ट यो तपाईँको जुन शब्दावली शब्दावलीबाट त्यो कार्यान्वयनको पक्षमा लानु हो भने कति प्रतिशत तपाईँले अनुसार काम गर्नुहुन्छ मैले त बोल्दै बोलेको थिइनँ धेरै मलाई बोल्ने ठाउँै थिएन जनताले जाँदाखेरि जो आए पनि कान चिरेको चुनाव अगाडि आउँछन् मिठो भाषण गर्छन् विकासका सपनाहरू बाँड्छन् चुनाव जिन्छन् सहर पस्छन् गाउँ फर्किँदैनन् विकास गर्दैनन् भन्ने जनतामा थियो र मैले त्यहाँ बोल्दाखेरि जे बोले नि झुटो जस्तो हुन्थ्यो मैले पराएसो मैले आफूले प्रतिबद्ध गर्ने ठाउँमा मैले के भनेको थिएँ भने म चालिस बयालिस वर्षको एउटा युवा तपाईँहरूलाई निराश पार्ने छैन मलाई विश्वास गर्नुहोस् म गाउँ बस्तीमा फर्केर आउनेछु र म मा फर्केर मात्रै होइन विकास पनि गर्नेछु भनेर मैले भनेको थिएँ र मैले त्यतिखेर के हो भने मेरो प्रतिबद्धता जे गर्छु मेरो व्यवहारले पुष्टि गर्छु मैले यही भनेको थिएँ आज उत्तरी क्षेत्रको जनताको अगाडि मैले पाँच वर्षमा के गरेँ मेरो व्यवहारले पुष्टि गरेको छु विकास भन्ने स्विच थिचेर बत्ती बाले जस्तो यस्तो हुँदोरहेछ एउटा पुल निर्माण सुरु भएको दुई वर्ष तिन वर्ष लाग्दोरहेछ सडकको कुरा खानेपानीको कुरा यस्तो हुँदोरहेछ अधिकांश उत्तरी क्षेत्रमा ठुल्ठुला चाहिँ योजनाहरू अहिले सुरु भइरहेका छन् पुल निर्माण अवस्थामा छन् खानेपानीका ठुला योजनाहरू निर्माण अवस्थामा छन् सडक पिचको अवस्थामा छ सडकहरू बन्ने अवस्थामा छन् होइन त्यस कारणले चाहिँ के हो त भन्दाखेरि अहिले एउटा प्रष्ट विकासको नक्सा कोर सफल भाछु र सफल भाछौँ भन्ने मलाई लाग्छ अबका बाँकी कामहरूलाई तपाईँले तपाईँको एजेन्डामा समेट्नु भएको होला मैले अब यति काम गर्न चाहिँ बाँकी छ यति काम गरेँ अझै भने जस्तो भएको छैन यसलाई अझै चाहिँ म एउटा आकार दिन्छु भन्ने सपना त होला चुनाव जिते पछाडि एकदम पुरै सपना छ सो के हो दिमागमा एकदम चाहिँ चाहिँ के अरे फिट छ त्यो सबै के हो त्यो सपना अहिले नेपालको मुहार फेर्ने राष्ट्रिय गौरवको योजना हामीसँग छ बुढी गण्डकी जलाशयुक्त चाहिँ बाह्र सय मेगावडको चाहिँ प्रोजेक्ट हामीसँग छ त्यो अहिले जग्गाको मुवाजा भयो घरगोटको मुआब्जा भयो अब त्यसलाई निर्माण गर्न छ अहिले कम्पनी मोडलमा गएको छ त्यसलाई निर्माणको प्रक्रियामा अगाडि बढाउन छ मैले सङ्घ प्रदेश सरकारसँग चाहिँ यो कसरी अगाडि बढाउने भन्ने विषयमा मैले पहल गर्नेछु मलाई लाग्छ यो पाँच वर्षभित्र बुढीगण्डकी निर्माण प्रक्रिया गजबले सुरु हुनेछ मध्यपाडी लोकमार्ग हाम्रो त्यो बेलमा मात्रै बुढीगण्डकीको कारणले चाहिँ अहिले चाहिँ रोकिएको छ यो पाँच वर्षभित्र मध्यपाडीको काम त्यहाँ सम्पन्न हामी गर्ने प्रयत्न गर्नेछौँ अर्को धादिङ बेसी हुँदै बुढाथुम बसेरी मान्बु लापा खादिङ सडक धादिङ बेसी हुँदै आगिन्चोक फुलखर्क तावल ताजीमाराङ किचे सडक अर्को धादिङ बेसी हुँदै तपाईँको चाहिँ यता खनियावास हुँदै तिप्लिङ सेम सोमदाङ सडक यो सडकहरूको चाहिँ निर्माणाधी पुलहरू सम्पन्न गर्दै यो बाटोमा बाह्रै महिना गाडी चल्न सक्ने एउटा स्थिति सृजना गर्नको निम्ति मेरो प्रयत्न हुनेछ र म यो पनि अर्को कुरा के गर्न चाहन्छु भने सबै वार्डहरूमा वाडाकारलेहरूमा चाहिँ बाह्रै महिना एम्बुलेन्स पुग्ने खालको सडक निर्माण गर्ने जतिखेर चाहिँ कोही बिमारी हुँदाखेरि कोही सुत्केरी भएर व्यथा लागेर छटपताइरहँदाखेरि चाहिँ एम्बुलेन्स नपाएको कारण मृत्यु हुन नपरोस् यो स्थिति सिर्जना गर्न छ त्यो सँगसँगै अहिले पनि विद्युतीकरण सबै ठाउँमा भइसकेको छैन सबैको घर उज्याला सबैको छोराछोरी छोरी स्कुल जाने वातावरण सबैको घरमा सफा खाना पिउने पानीको चाहिँ चाहिँ उसको अधिकार हो र त्यो वातावरण र अहिले अझ चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ अरू थुप्रै चाहिँ पर्यटनको सम्भावना छ अरू थुप्रै हाइडोहरूको सम्भावना छ होइन अरू त्यहाँ चाहिँ जस्तै त्यहाँ जडीबुटीदेखि लिएर गएर होइन चाहिँ थुप्रै कृषियोग्य भूमि जमिनहरू छ तिनका अझै पनि केही ठाउँहरूमा सिँचाइ सुरु भएका छन् अझै केही ठाउँहरूमा सिँचाइ बाँकी नै छ यो कामहरू मैले गर्नपर्छ एउटा भौगोलिक विकटता नै तपाईँको निर्वाचन क्षेत्रको विकासको प्रतिकूलता हो भन्छन् हिजोका सांसद मन्त्री जनप्रतिनिधिले के यो सत्य हो यो हन्ड्रेड पर्सेन्ट गलत प्रतिकूलता त होला प्रतिकूलतालाई अनुकूलतामा हामीले बदल्न जरुरी छ अर्को कुरा जहाँ चुनौती त्यहाँ सम्भावना जहाँ सम्भावना त्यहाँ चुनौती तपाईँ अहिले धादिङको उत्तरी क्षेत्र बिगड्छ भनेर भन्छन् तपाईँ त्यो विकटताभित्र तपाईँले हेर्नुभयो भने संसारको सबभन्दा महँगो हिरा त्यही छ त तपाईँ हामी रुबी भन्छौँ अहिले रुबी भ्याली भन्छौँ रत्नपत्थर भनेको त इङ्लिस नेपालीमा रत्नपत्थर भन्छ इङ्लिसमा त्यो रेड डायमन्ड भन्छ त्यहीँ पाउँछ हरेक त्यहाँका जडीबुटीहरू औषधि हुन् यार्सा गुम्बा पाँच औँलेदेखि लिएर गर होइन हरेक त्यहाँका जडीबुटीहरू औषधि हुन् तपाईँ त्यही बास र चाहिँ तपाईँको चाहिँ रुई भ्यालीलाई विकर्ता मान्छेले जो भन्छन् नि दुई सय त्रिपन्न मेगावटको हाइड्रो त्यहीँ दर्ता छ त्यहीँ दर्ता छ अहिले निर्माणाधीन अवस्थामा छ तपाईँ मैले भने बाह्र सय मेगावटको जलविद्युत त्यहीँ बन्दैछ मध्यपाडी त्यहीँबाट गएको छ खेतीयोग्य फाँड त्यहीँ छ होइन त्यहाँ भनेपछि त्यहाँको जङ्गल जमिन जनशक्ति जललाई ठिक ढङ्गले युटिलाइज गर्ने हो भने कहाँ छ अनुकूलता मैले त भन्ने गरेको छु त्यो त गोबरले छोपेको हिरा हो त्यो गोबर पञ्चाइदिनु झक झक बल छ अब अहिले के हो त भन्दाखेरि विगतका शासकहरू विगतको विगतका व्यवस्थाले त्यहाँको जनतालाई ठग्यो त्यहाँको जनतामाथि डगैती गऱ्यो भन्छु म त्यहाँको प्राकृतिक साधन स्रोतमाथि लुट्यो डगैती गऱ्यो त्यो दुई सय त्रिपन्न मेगावटको छ छानबिन गरौँ त त्यो मेगा हाइड्रो कोकोसको चा। नाउँमा दर्ता भएर बसेको छ किन निर्माण भएनन् किन बाटो बनेन किन बत्ती गएन किन हस्पिटल बनेन किन संसारका उपगरणहरूले चाहिँ काम गरेनन् हिजका दिनमा आज यो पाँच वर्षमा किन काम गर्यो यो सबै के हो त भन्दाखेरि त्यहाँको प्राकृतिक साधन स्रोत त्यहाँको जनशक्तिमाथि शोषण दो, दोहन गर्ने त्यो प्रवृत्तिले नै आजको दिनमा यो कुरा गरिरहेछ भन्ने कुरा मैले आफ्नो ठाउँबाट बुझ्छु त्यस कारणले के हो भने अहिले तपाईँले मान्नुहुन्छ यो दिउँसो हो यो रात हो तपाईँले भन्दामा मैले मान्छु म मान्दिनँ त्यस कारणले के हो भने त्यो चाहिँ कस्तो हो भने त्यो ठाउँको विकास नचाहने त्यहाँको जनताको प्रगति नचाह्ने त्यहाँको जनताको चाहिँ अमन चयन नचाहने त्यहाँको जनताको जहिले पनि मताधिकारलाई कुण्ठित गर्ने त्यो प्रवृत्ति नै यो तपाईँले जुन क्वेसन गरिरहनु भएको छ त्यो प्रवृत्तिले गरेको यो चाहिँ भन् लाउने आरोप हो त्यस कारणले के भने कहाँ छ बिगर्ता आज रुबी भ्याली गाडी पुगेको छ रुबी भ्यालीमा हाइड्रो बन्दैछ होइन रुबी भ्यालीमा चाहिँ के हो त भन्दाखेरि पर्यटनको एउटा हब बन्दैछ मै त भन्छु एक वर्षमा पचासौँ हजार पर्यटन पर्यटक त्यो ठाउँमा जान्छ तपाईँलाई थाहा छ नेपालमा कुनै त्यस्तो एउटा चाहिँ गन्तव्य छ चा। गाडी चढेर सिधै हिमालमा जाने त्यो हामीसँग छ तपाईँ अहिले हेर्नुहोस् त हामीसँग पर्यटक धार्मिक पर्यटकको हिसाबले हिमप्रेमी पर्यटकहरूको हिसाबले होइन अनि त्यसपछि त्यो चाहिँ के अरे सांस्कृतिक सांस्कृतिक हिसाबले सबै खालका पर्यटन जान सक्ने एउटा स्थिति छ तर के हो भने हिजोको व्यवस्था र हिजोको व्यवस्थापकले ठग्यो त्यहाँको जनतालाई मैले भनेँ नि गोबरले छोपेको हिरा हो गोबर हामी पछाउँदैछौँ र उत्तरी क्षेत्र बन्छ पाँच वर्षपछिको उत्तरी क्षेत्र तपाईँले हेर्नुहोला सम्झिनु होला त्यहाँको मा त्यहाँको जनताको जनजीवन कहाँ पुग्छ रोजगारीको हिसाबले हेर्नुहोस् म त के भन्छु भने बुढी गण्डकी सुरु भयो उत्तरी क्षेत्रको त्यो चाहिँ सबै दर्ता भएको हाइडोहरू सुरु भयो हामीले चाहिँ जो चाहिँ चाहिँ रोडको चाहिँ होइन उता चाहिँ सोमताङदेखि धादिङ बेसी यतापट्टि धादिङ बेसीदेखि चाहिँ होइन सलिन्टार बसेरी बुढाथुङ मान्बु लापा खादिङ खा सडक यतापट्टि धादिङ बेसीदेखि आगिन्छोक फुलखर्क तावल ताजिमारङ किचेत सडक चाहिँ तपाईँले यो बनाइदिनु भयो भने तपाईँले थामिस नसक्ने पर्यटन जान्छ त्यस कारणले अहिले के हो त भन्दाखेरि धादिङ जिल्लाको उत्तरी क्षेत्रले यो देशलाई ठुलो योगदान गर्दैछ अहिले तपाईँ दुई सय चाहिँ के अरे होइन बाह्र सय मेगावटको हाइड्रो तपाईँ बनिसकेपछि दुई सय पैँसठी मिटर अलको ड्याम बन्दैछ पोहाराको फेवतालोभन्दा सोह्र सत्र गुणा चाहिँ ठुलो ताल बन्दैछ दुई सय पन्चानब्बे मि किलोमिटरको त्यो चाहिँ रिङ रोड अधिकांश होइन सा तेह्र साबिकका तेह्र गाविसहरू सा त्यहाँ पर्छन् भनेपछि त्यो सबै रिङ रोडमा चाहिँ सहर बन्दैछ सलेन्टार तपाईँ हेर्नुहोस् एसियाको एउटा नमुना चाहिँ एउटा चाहिँ स्मार्ट सिटी सलेन्टार बन्दैछ सबै नेपालमा भएका अहिले जो फाइभ स्टार होटल ठुला चेन होटलहरू फाइभ स्टार होटल हुन् सलेन्टारमा जाँदैछन् हेरिरहनुहोस् यो मैले चाहिँ तपाईँको अर्को चाहिँ तपाईँ दस वर्ष पन्ध्र वर्ष पछाडि तपाईँले फेरि मलाई इन्टरभ्यू लिने अवसर पाउनुभयो भने यो रेकर्ड गर्नुहोला जब बुढी गण्डकी बनिसकेपछि तपाईँ इन्डियाको एउटा नैनीताल सानो एउटा साठी पैँसठी चाहिँ मेगावाड मलाई थाहा छैन तर त्यो जलाशयुक्त चाहिँ एउटा चाहिँ स्टोरेज चाहिँ ड्याम हो ताल हो तर नैनीताल भनेर मान्छे जान्छ तर आज तपाईँ यतापट्टि हेऱ्यो भने मनास्नु देख्नुहुन्छ उतापट्टि हेऱ्यो भने गणेश हिमाल देख्नुहुन्छ यतापट्टि हेऱ्यो भने हरियो चाहिँ पुरै चाहिँ होइन जङ्गल देख्नुहुन्छ यतापट्टि हेऱ्यो भने हरियो जङ्गल देख्नुहुन्छ सबै हिसाबले चाहिँ के हो भन्दा नि सुन्दर छ तर हिजोको व्यवस्था र होइन त्यसका चाहिँ व्यवस्थापकहरू कुरूप भएको कारणले त्यो सुन्दरतालाई कुरूप बनायो अब तपाईँले भनिहाल्नुभयो काम गरेर देखाउँछु भनेर कामको अगाडि काम, काम गर्दै गर्ने मान्छेलाई धेरै प्रश्न गरेर के अल्झाइरहने त्यो कामले पनि देखाइ नै हाल्छ त्यस कारणले गर्दाखेरि अब यो स्वतन्त्रहरूको लहर पनि यस्तै छ युवाको जोस एउटा नयाँ क्रान्तिको रूपमा उदाउँदैछ यसलाई कसरी हेर्नु भएको छ यसलाई मैले स्वाभाविक रूपमा हेरेको छु जब राजनैतिक पार्टी र रा नेतृत्वले जनतालाई चित्त बुझ्ने काम गर्न नसकेपछि चाहिँ त्यही राजनीतिक पार्टीहरूसँग आबद्ध युवाहरू नै चाहिँ के अरे चाहिँ अब स्वतन्त्र रूपमा अलि चाहिँ होइन असन्तुष्टि नै हो म जनताको भन्ने मलाई लाग्छ चा। चाहे काठमाडौँको मेयर हो चाहे चाहिँ के अरे धनगढीको हो चाहे होइन हर्क साङपाङ नै हुन् त्यहाँ यो चाहिँ मैले यसलाई चाहिँ अन्यथा लिन्न म आफूलाई चाहिँ आफ्नो कुरा पनि मैले राख्न पर्दाखेरि म पनि एउटा युवाई हो अहिले मैले दाबी के गरेका छु भने म सबै पार्टीको साझा उम्मेदवार हो भनेको छु मैले सबै पार्टीका भोटरले मलाई भोट हाल्छन् त्यस कारणले के हो त भन्दाखेरि अब हामीले चाहिँ के हो त भन्दाखेरि जनअपेक्षा जन अपेक्षित कामहरू चाहिँ हामीले गर्नपर्छ चा।